नमस्कार साथीहरू, आज वैशाख 29 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै आफूले जानेका, बुझेका, सिकेका कुराहरू भिडियो मार्फत तपाईँलाई सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा नेपालको सेयर बजारमा लिस्टेड विभिन्न सेक्टरहरूलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, कुन सेक्टरले अपट्रेन्ड समातिसकेको छ र कुन सेक्टरको अपट्रेन्ड समात्न अझै बाँकी छ र यो बेरिसमा कुन सेक्टर सबभन्दा बढी घटेको थियो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई पनि मन्थको चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, फेबोनासी सपोर्ट एन्ड रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट यी विभिन्न सेक्टर र नेप्सेको विश्लेषणसँग सम्बन्धित भिडियोप्रति तपाईँहरूको महत्त्वपूर्ण समय म अब केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्से र नेप्सेमा लिस्टेड विभिन्न सेक्टरका मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। सर्वप्रथम नेप्सेलाई मन्थको चार्टबाट विश्लेषण गर्दा यो हाईबाट यो लो, जुन यसले यसपालिको बुलमा 3227.11 को हाई चुम्न सफल भएको थियो र लो आउँदाखेरि यसको लो 1806.95 झरेको थियो। त्यो हाईबाट त्यो लोसम्म आउँदाखेरि नेप्से 44.01% घटेर 1800 बटममा बटम लगाएर धेरै पटक 1800 to 2200 को रेन्जमा अहिले बजार चलिराखेको छ। यसरी एकचोटि 1800 बटम लगायो, फेरि 2200 पुग्यो, फेरि 1800 आयो, फेरि 2200 पुग्यो, फेरि 1800 आयो, फेरि 2200 पुग्यो। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म 2200 र 1800 टेस्ट गरेर अब 1800 यो बेरिसको बटम भयो भने 2200 तोड्यो भने अबको बुल सुरु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो प्रकारको रेन्ज नेप्सेले निर्माण गरेको छ। यो रेन्जलाई, यो जुन निलो ब्याकग्राउन्डको रेन्ज छ, यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि यो जुन ट्रायंगल प्याटर्न यसले नेप्सेले निर्माण गरेको छ, यो ट्रायंगल प्याटर्नलाई ब्रेकआउट गरिसकेपछि बजारमा चाहिँ बुल सुरु हुन्छ र यो हाईबाट यो लोमा फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 2142.11 मन्थको रेसिस्टेन्ट लाइन छ। त्यो मन्थको रेसिस्टेन्ट लाइनलाई मन्थको क्लोजिङमा बुलिस मरबुजु क्यान्डल सहित भोल्युम सहित तोडेर माथि गयो भने अनि बजारमा बुल सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र बुल सुरु हुनको लागि नीतिगत परिवर्तन बजारले खोजिराखेको छ। जुन नीतिगत परिवर्तनले 3200 to 1800 झारियो बजार नेगेटिभ नीतिगत परिवर्तनले, अब ती नीतिगत परिवर्तनलाई सकारात्मक बनाएर तब मात्र बुल सुरु हुने अवस्था रहन सक्छ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि अबको बुलको यात्रा कम्तीमा पनि 4.77 यदि फिबोनासीको यो पोइन्टलाई आधार मानियो र यो यसलाई हामीले प्राइमेरी डिग्रीलाई आधार मानियो भने यसले वेब 1 कम्प्लिट गरेर अहिले वेब 2 कम्प्लिट गरेर वेब 3 जाने कसरत गर्दैछ। अब 3 जाँदाखेरि कम्तीमा पनि एक्सटेन्सन भएन भने पनि 4100 बजार सिधै पुग्ने भयो। यदि एक्सटेन्सन भयो भने 2.618 यसभन्दा अगाडिको बुलमा कुनै समयमा एक्सटेन्सन भएको छ, कुनै समयमा एक्सटेन्सन भएको छैन। जस्तै यसभन्दा अगाडिको कोभिडको बुलमा चाहिँ एक्सटेन्सन भएको थियो, अब एक्सटेन्सन भयो भने 5500 पुग्ने देखियो। एक्सटेन्सन भएन भने पनि अबको बुलमा नेप्से इन्डेक्स कम्तीमा पनि 4100 पुग्न सक्ने अवस्था यो फेबोनासीको 1.618 एकदमै गोल्डन रेसियो पोइन्ट र वेबबाट देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म एक एक सेक्टरको विश्लेषण गर्न गइराखेको छु। सर्वप्रथम ब्याङ्किङ सेक्टरको तपाईँहरूलाई मन्थको चार्टबाट जानकारी गराउन खोज्दैछु। यो बुल र यो बेयरमा सबभन्दा बढी लगानीकर्तालाई पीडा दिने सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर हो। किन भन्दा यो लगातार घटेको घटै घटेको घटै छ, अझै पनि यसले बटम लगाइसकेको अवस्था छैन। तर अब यो बटमतिर आइपुगेको छ, किन भन्दा यहाँ 2 महिनाको 2 क्यान्डलको रेसिस्टेन्ट रहेछ, यतातिर 4 महिनासम्मको सपोर्ट रहेछ, यतातिर पनि धेरै महिनासम्मको सपोर्ट रहेछ। त्यही एरियामा, कुन एरिया भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको स्ट्रङ सपोर्ट जोन भनेको 930-1010 एरिया एकदमै स्ट्रङ के रहेछ त अन्त सपोर्ट जोन रहेछ। त्योभन्दा तल नजाला भनेर आशा गरौँ र ब्याङ्किङ सेक्टरको यसपालिको बेरिसमा घटाइ यो हाईबाट, जुन हाई 2192.05 हाई चुमेको रहेछ,
लो आउँदाखेरि अहिलेको लो भनेको 1019.54 आएको रहेछ लो, भनेपछि यो 1007.78 आएको रहेछ। यो घटाइमा 54.03% ब्याङ्किङ सेक्टर घटिसक्यो, 50% भन्दा बढी पर्सेन्टेजले ब्याङ्किङ सेक्टर घटिसकेको छ। र अब एउटा बटमतिर एउटा स्ट्रङ सपोर्टतिर अगाडि नै हामीले बतायौँ, यतादेखिको यो सपोर्ट जोन छ, त्यो जोनमा ब्याङ्किङ सेक्टरले पक्कै पनि सपोर्ट लिन्छ भन्ने आशा गरौँ। र सपोर्ट लिएर त्यहाँबाट फर्क्यो भने ब्याङ्किङ सेक्टरको बुल ट्रेन्ड सुरु हुनको लागि कम्तीमा पनि यो एरिया जुन एउटा रेसिस्टेन्टको एरिया छ 1435 1510 रेसिस्टेन्टलाई तोड्नु पर्यो। त्योभन्दा अगाडि फिबोनासीको त्यो हाईबाट त्यो लोमा लाइन तानेर हेर्दाखेरि एउटा 0.236 भनेको 1287.27 ब्रेकआउट गर्नु पर्यो, नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा जानु पर्यो। र यो प्यारल च्यानल जुन डाउन ट्रेन्डको प्यारल च्यानल हामीले खिचेका छौँ, यो ट्रेन्ड च्यानललाई ब्रेकआउट गर्नु पर्यो। अब यो ब्रेकआउट गर्नको लागि कम्तीमा पनि 1150 भन्दा माथि बजारले बन्द दिनु पर्यो, तब मात्र ब्याङ्किङ सेक्टरमा अप ट्रेन्ड सुरु हुन सक्छ र यो पहिलाको हाईलाई तोडेर हायर हाई बनाउनु सुरु गर्नु पर्यो, तब मात्र ब्याङ्किङ सेक्टरले अप ट्रेन्ड समात्न सक्छ। र ब्याङ्किङ सेक्टरले अप ट्रेन्ड समात्नको लागि लगानीकर्ताको सेन्टिमेन्ट ब्याङ्किङ सेक्टरको सेयरप्रति बढाउनको लागि राष्ट्र ब्याङ्कले जुन ब्याङ्किङ सेक्टरलाई एउटा नट्ठी लगाएको छ, सेयर कारोबारलाई बन्देज लगाउने र जुन पैसा अहिले थुप्रिएर ब्याङ्कमा बसिराखेको छ त्यो पैसालाई लगानी गर्ने वातावरण सिर्जना नगरेसम्म मौद्रिक नीतिको समीक्षा र फुल मौद्रिक नीतिबाट तबसम्म ब्याङ्किङ सेक्टरमा चार्मिङ आउने अवस्था देखिँदैन भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पर्यो, त्यसपछि यो फिबोनासीको जुन नन ट्रेडिङ जोन हो त्यसलाई ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि बल्ल यसको रेसिस्टेन्ट यो एरिया हुन्छ। त्यस पछाडि अब हामीले फिबोनासीको 1.618 आधार मानियो भने अब ब्याङ्किङ सेक्टरको आउने बुलको यात्रा 2923.93 यसलाई प्राइमेरी डिग्रीको 1 यसलाई 2 मानियो भने 2 मान्न त मिल्दैन किन भन्दा यही लेभलमा आइसकेको छ, त्यो नमाने पनि फिबोनासीको 1.618सम्मको यात्रा ब्याङ्किङ सेक्टरले तय गर्यो आउने बुलमा भने कतिसम्म पुग्ने सम्भावना रह्यो त भन्दा 2923.93 यो 1.618 देखिन्छ भन्ने कुरा ब्याङ्किङ सेक्टरको जानकारी गराइसकेपछि अब म अर्को सेक्टर तपाईँलाई जानकारी गराउन चाहन्छु, यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले यसभन्दा अगाडिको बुलमा कति चुमेको रहेछ भने 6428.68 पुगेको रहेछ र घटाइ कतिसम्म आयो भन्दा 2938.07 घटेको रहेछ। यहाँबाट यहाँसम्म घट्दाखेरि यो सेक्टरको घटाइ 54.30% घटेको रहेछ र यो सेक्टरको यो सपोर्ट जोनमा आएर 3260-3585 सपोर्ट जोनमा आएर अहिले अप ट्रेन्ड समात्न सुरु गरिसकेको छ। किन अप ट्रेन्ड समात्न सुरु गरेको छ भन्दाखेरि यो लो भन्दा यो लो हाई भयो, अनि यो लो भन्दा यो लो हाई भयो, हायर लो बनाउन सुरु गर्यो, अनि यो हाई भन्दा यो हाई माथि गएको छ, हायर हाई हायर लो बनाउन डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले सुरु गरेको हुनाले अब यसको ट्रेन्ड चाहिँ रिभर्सल भएर मन्थको चार्टबाट हेर्दाखेरि अप ट्रेन्ड जान लागेको हो कि भन्ने सङ्केत देखिन्छ। र यी लोलाई आधार मानेर खिचेको एउटा ट्रेन्ड लाइन सपोर्टको ट्रेन्ड लाइन पनि यतैतिर छ, त्यसकारण ब्याङ्क यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको पहिलो सपोर्ट चाहिँ यो फिबोनासीको 0.236 हुनसक्छ 3761.85। यदि फेरि पनि तलै गयो, बजार एकदमै नेगेटिभ भयो भने यसको स्ट्रङ सपोर्ट भनेको 3260-3585 एरिया हो भन्न चाहन्छु। र यसको रेसिस्टेन्ट अबको रेसिस्टेन्ट भनेको 4105-4380 एरियामा छ, जहाँ 0.382 पनि छ। यसलाई ब्रेकआउट गरिसकेपछि यो सेक्टरले पनि मजाले बुल समात्छ र पहिलाको हाई चुम्दै अबको बुलमा यो सेक्टरको बढाइ यो सेक्टरको इन्डेक्स यदि हामीले फिबोनासीको 1.618 आधार मानियो भने यो डिग्रीलाई आधार मानियो प्राइमेरी डिग्रीलाई यसलाई 1 वेब मानेर यसलाई करेक्टिभ वेब 2 मानेर अब अलि चल्दै गरेको वेब 3 मानियो भने कम्तीमा 8585.88 यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको इन्डेक्स अब आउने बुलमा पुग्न सक्छ भनेर हामीले यो टेक्निकलबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र प्रत्येकचोटि मन्थको बुललाई विश्लेषण गर्दा पहिलाको हाईभन्दा माथि हायर हाई नै बनाएको पाइन्छ, त्यसकारण अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले अप ट्रेन्ड समातिसकेको छ, हायर हाई र हायर लो बनाइसकेको छ। अब यो रेसिस्टेन्सलाई तोड्यो भने यसको यात्रा माथि नै जान्छ, 4105-4380 तोड्नु पर्यो, किन भन्दा यतातिर धेरै दिन धेरै महिनाका क्यान्डलहरूले सपोर्ट ल्याएर रहेछ, यतातिर रेसिस्टेन्स छ यो एरियालाई,
तोडेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि बुल सुरु हुन्छ र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको घटाइ अगाडि मैले बताइसकेको छु। यस्तो अवस्था डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म अर्को सेक्टर माइक्रो फाइनान्स सेक्टरको बारेमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। माइक्रो फाइनान्स सेक्टरले यो गएको बुलमा 61.17 हाई चुमेको रहेछ र लो आउँदाखेरि यसको यात्रा कतिसम्म आएछ त भन्दाखेरि 32.88 आएछ। त्यो आउँदाखेरि घटाइ कति भएछ त भन्दा माइक्रो फाइनान्स सेक्टरमा 47.42% माइक्रो फाइनान्स सेक्टर बुलको टुप्पोबाट अहिले फेजसम्म घटेको रहेछ र यहाँ एउटा सपोर्ट जोन बनाएर यो बेरिसको बटम लगाएर जुन 3200-3300 बटम लगाएर जुन एरिया थियो त्यो एरियाबाट माइक्रो फाइनान्स सेक्टरले एउटा अप ट्रेन्ड समातिसकेको छ, दिन सकेको छ भन्दाखेरि यो हाईभन्दा अझ हाईमाथि त पुगेको छैन तर हायर लो बनाउनु सुरु गर्यो। अब यो जुन रेसिस्टेन्ट एरिया छ यो 4035-4310 रेसिस्टेन्ट एरियालाई माइक्रो फाइनान्स सेक्टरले तोड्न सफल भयो भने माइक्रो फाइनान्सले पहिलाको हाई चुम्दै अबको इन्डेक्स अब आउने बुलको इन्डेक्स माइक्रो फाइनान्स सेक्टरको यो प्राइमेरी डिग्रीको वेब थर्ड र यो फेबोनासीको गोल्डन रेसियो 1.618 आधारमा लियो भने 78.2722 माइक्रो फाइनान्स सेक्टर पुग्न सक्छ। त्यसभन्दा अगाडि 0.236 तोडिसकेको छ, यसले अपट्रेन्ड समातिसकेको छ तर अझै अपट्रेन्ड समात्नको लागि यो एरियालाई तोड्नु पऱ्यो। यसले कुन एरियालाई तोड्नु पऱ्यो भन्दा कम्तीमा 4310 माथि गएर बन्द दिनु पऱ्यो, त्यस पछाडि बल्ल माइक्रो फाइनान्स सेक्टरको बुल सुरु हुन्छ र बुल सुरु हुने तर्खर चाहिँ यसले टेलरिङ चाहिँ देखाइसकेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दा यो ट्रेन लाइन जुन यो हाई यी हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई पनि यो क्यान्डलले तोडिसकेको छ, ब्रेकआउट गरिसकेको छ, बुलिस ब्रेकआउट गरिसकेको छ, लगातार 3 महिनासम्म यो सेक्टर बढिसकेको छ। त्यसकारण यसको चाहिँ अप ट्रेन्ड सुरु भएको हो कि भन्ने सङ्केत यो मन्थको चार्टबाट देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म अर्को यो फाइनान्स सेक्टर एकदमै हटकेक सेक्टरको पनि मन्थको चार्टबाट विश्लेषण गर्दा यसले पनि अप ट्रेन्ड समातिसकेको अवस्था देखिन्छ। किनभने यो लो यो लो यो लोलाई आधार मान्दाखेरि यसले अप ट्रेन्ड समातेको अवस्था देखिन्छ र यो सेक्टरको यसभन्दा अगाडिको बुलको हाई 3342.70 र लो कतिसम्म आ रहेछ त भन्दा 1258.02 आएको रहेछ र सबैभन्दा बढी यो बेरिसमा घट्ने सेक्टर भनेको यो फाइनान्स सेक्टर रहेछ। 62.37% यो सेक्टरमा डिक्लाइन भएको रहेछ। त्यो डिक्लाइन यस यो लेभलमा आएर एउटा सपोर्ट जोन निर्माण गरेर 1500-1600 एउटा सपोर्ट जोन निर्माण गरेर त्यहाँबाट यसले चाहिँ अप ट्रेन्ड समात्न सुरु गरेको अवस्था देखिन्छ। किनभने यसले हायर हाई यो लो भन्दा यो लो हाई छ, यो हाई भन्दा यो हाई छ, अनि यो लो भन्दा यो लो माथि छ, यो हाई भन्दा यो हाई माथि छ। हायर हाई हायर लो, हायर हाई हायर लो बनाएर फाइनान्स सेक्टरले चाहिँ अप ट्रेन्ड समात्न खोजेको तर्खर देखिन्छ। तर अझै पनि बुलमा जानको लागि यसले कम्तीमा 2060-2200 जुन एउटा रेसिस्टेन्ट एरिया छ क्यान्डलस्टिकहरूको 0.382 रेसिस्टेन्ट एरिया फेबोनासीको त्यसलाई तोड्नु पर्यो। त्यसलाई तोडिसकेपछि पहिलाको जुन बुलको हाई पोइन्ट थियो 3342.70 त्यसलाई तोडिसकेपछि आउने बुलमा यो सेक्टरको गन्तव्य अथवा यो सेक्टरको इन्डेक्स कतिसम्म पुग्न सक्छ भन्दा 4631.03 यसले देखाइराखेको छ 1.618। अब यसलाई हामीले प्राइमेरी डिग्रीको वेब वन मान्ने, यसलाई दुई मान्ने र अब चल्न लागेको वेब थर्ड मान्नियो भने यहाँसम्म वेब थर्ड जान सक्ने अवस्था रहन्छ भनेर हामीले माइक्रो के अरे यो फाइनान्स सेक्टरको पनि जानकारी गराइसकेपछि यो सेक्टरले पनि अप ट्रेन्ड समात्ने तर्खर गरेको अवस्था छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा पनि जानकारी गराउन चाहन्छु। म्यानुफ्याक्चरिङ सेक्टरले यो अघिल्लो बुलमा 7899.50 हाई चुमेर लु कतिसम्म आएको रहेछ भन्दा 42.5087 लुसम्म आएको रहेछ र 46.38% यो सेक्टरमा डिक्लाइन भएको रहेछ र यो सेक्टरले यहाँबाट बटम लिएर यहाँबाट बुल सुरु गरिसकेको रहेछ। यसले त हाई यो यहाँबाट लो लगायो अनि हाई बनायो फेरि लो बनायो हायर लो बनायो फेरि हाई बनाउन दोस्रो हाई बनाउन गयो हायर हाई बनायो अब तेस्रो लो बनाउँदा यो लो भन्दा माथि निहुनु पर्यो। अब लो कतिसम्म बनाउन सक्छ भन्दा तेस्रो लो यसले 5875 एरियामा आएर सपोर्ट लिएर यो फर्किन्छ पक्कै पनि र यसले 2 महिनासम्म लगातार घटिसकेको छ। यो एरियासको लागि अबको स्ट्रङ सपोर्ट हो
र यसले बुल अझै बुलमा जानको लागि कुन तोड्नु पर्यो त भन्दा 69 सयदेखि 7395 जुन एउटा रेसिस्टेन्स छ यसभन्दा अगाडिको यो हाई यसलाई तोडेर अगाडि बढ्नु पर्यो. यो बुलको यो गत बुलको हाईलाई तोडेर अगाडि बढ्यो भने यो सेक्टरको बढाइ अबको बुलमा कहाँसम्म पुग्न सक्छ त भन्दाखेरि यदि यसलाई वेब वान मानियो र अहिले करेक्टिभ वेब टू र अहिले चलेको थर्ड वेब प्राइमेरीको थर्ड वेब मानियो र फिबोनासीको 1.618 बुलमा पुगेको अवस्थालाई मानियो भने 10,162 यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको इन्डेक्स अब आउने बुलमा पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो फेबनासीबाट वेबबाट जानकारी गराउन चाहेँ. यस्तो अवस्था यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म अर्को सेक्टरको बारेमा यो होटेल एन्ड टुरिज्म एउटा बुल तय गरेर एउटा वेब फिनिस गरेर अहिले अर्को करेक्टिभ वेबबाट फेरि अर्को वेब सुरु गर्न थालेको अवस्था यसको देखिन्छ. जस्तै यसलाई वान मानियो यो करेक्टिभ टू अहिले थर्ड वेब कम्प्लिट गरेर 1.618 पुगेर खस्यो. 1.618 पुगेर खसेर यसले को कुन लो लगायो त भन्दा यो एरियामा लो लगायो. यो अहिलेको यसको वेब थर्डको करेक्टिभ वेब भनेको 4290-4620 थियो. त्यहीँ सपोर्ट लिएर फर्केर अब यसले आउने बुलको इन्डेक्स 2.618 पुग्यो भने पनि 72.27.02 पुग्न सक्ने होटेल एन्ड टुरिज्म सेक्टरको अवस्था देखिन्छ. र अहिले चाहिँ यसले वेब थर्ड कम्प्लिट गरेर वेब फोर्थ करेक्टिभबाट अब फिफ्थ वेबमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ. अब सपोर्ट जोन यसको यही नै भयो 4290 र यसको रेसिस्टेन्ट जोन भनेको 0.1618 लिएर 5680 लिएर 6100 यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने आउने बुलमा यसको यात्रा कम्तीमा पनि 72.27 पुग्न सक्ने सम्भावना छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु. र यो होटेल इन टुरिज्म सेक्टरको यो गत बुलको बढाइ र खसाइको अवस्थालाई विश्लेषण गर्दा 43.75% यो सेक्टरको घटाइ भएको रहेछ. यस्तो अवस्था होटेल एन्ड टुरिज्म सेक्टरमा छ र होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका 7 कम्पनीले एकदमै राम्रो रिपोर्ट अहिले थर्ड क्वार्टरमा पस्किसकेका हुनाले अब यसले फिफ्थ वेब बनाउनको लागि यतातिरको यात्रा तय गर्न सक्छ भन्ने कुरा यो होटेल एन्ड टुरिज्म सेक्टरको बारेमा जानकारी गराइसकेपछि अब म अर्को सेक्टर तपाईँ समक्ष प्रस्तुत गर्न गइराखेको छु नन लाइफ इन्सुरेन्स सेक्टर. यसले पनि एउटा ट्रायंगल प्याटर्न निर्माण गरेको छ. यो लोलाई आधार मानेर खिचेको यो सपोर्टको ट्रेन लाइन र यी हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइनले एउटा ट्रायंगल प्याटर्न निर्माण गरेको छ जुन प्याटर्नलाई यसले ब्रेकआउट गर्नु पर्यो. र यसको अघिल्लो बुलको हाई थियो कति भन्दाखेरि 15,711.50, लो थियो कति भन्नुहुन्छ भने यसको लो आएको रहेछ 72.5752. यो हाईबाट यो लोमा यो सेक्टरको खसाइ कति भएको रहेछ भन्दा -53.81% यो सेक्टरको घटाइ भइराखेको रहेछ. र यो लेभलमा आएर यसले बेरिसको बटम लगाइसकेपछि यो बेरिसको बटम कति रहेछ भन्दा 7255-8055 बटम लगाइसकेपछि यहाँबाट यसले अपट्रेन्ड समात्यो. 0.236 धेरै महिना सङ्घर्ष गर्यो. 1 महिना 2 महिना 3 महिना 4 महिनाको सङ्घर्षपछि मजाको बुलिस क्यान्डल सहित 2646 अङ्कले बढ्दै 0.236 र 0.382 ब्रेकआउट गर्दै एकैचोटि 0.5 पुगेर क्लोजिङ दियो. र अबको यसको स्ट्रङ रेसिस्टेन्ट भनेको 11,490-12,000 यसको यात्रा छ. अब यो यात्रामा 0.5 पनि छ. यताबाट खसेको यो जुन रेसिस्टेन्टको ट्रेन लाइन पनि छ यो लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो तब यसले अर्को अपट्रेन समात्न सक्छ. र यसलाई यो प्राइमेरी डिग्रीको वेब वान मानियो र अहिलेको करेक्टिभ वेब टू मानियो र अब चलेको वेब थर्ड मानियो भने यसको यात्रा अबको बुलमा 20,936 र वेब थर्डको कम्प्लिट त्यहाँ पुगेर हुनसक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु. र पहिला त यो ट्रायंगल प्याटर्नलाई यसले ब्रेकआउट गर्नु पर्यो. त्यस पछाडि यसको जुन यो रेसिस्टेन्स छ 11,490-12,000 रेसिस्टेन्सलाई ब्रेकआउट गर्नु पर्यो तब मात्र यसको अपट्रेन सुरु हुन्छ. र यसले अपट्रेन त सुरु गरिसकेको छ किनभने हायर हाई हायर लो बनाउनु सुरु गर्यो. यो लो भन्दा यो लो माथि छ अनि यहाँ हाई बनाउन गयो. यो हाई भन्दा यो हाई माथि छ. फेरि अहिलेको लो योभन्दा माथि छ. अबको हाई योभन्दा माथि हुनु पर्थ्यो तर भएन. अब हायर हाई बनाउँदै हायर लो बनाउँदै माथि गयो भने त्यस पछाडि यसलाई तोडेर अगाडि बढ्यो भने पहिलाको बुलको हाई तोड्दै यसको यात्रा 20,936 पुग्न सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु. र यसको घटाइ चाहिँ 53.81 भएको रहेछ यो बेरिसमा भन्ने जानकारी गराइसकेपछि
अब म अर्को सेक्टर लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा लाइफ इन्सुरेन्सको यो लोलाई आधार मान्दाखेरि यसलाई ब्रेकआउट गरेर तल गएको रहेछ र एउटा स्ट्रङ जुन यसले यो बेरिसको जुन सपोर्ट जोन बनायो 8640 9740 जोनभन्दा तल त जाँदै जान्न किन जान्न भन्दा यहाँ 2-4 महिनाको रेसिस्टेन्स छ यहाँ धेरै महिनाको के छ त भन्दा सपोर्ट छ अब यसले चाहिँ अझै अपटेन समातिसकेको छैन किन छैन भन्दा 0.236 जुन फिबोनासीको नन ट्रेडिङ जोन हो त्यो जोनलाई ब्रेकआउट गर्नु पर्यो कम्तीमा यसले अपट्रेन समात्नको लागि 11,156 भन्दा माथि क्लोजिङ दिनु पर्यो हायर हाई हायर लो बनाउनु पर्यो यहाँ हायर हाई बनाएको रहेछ यो हाई भन्दा यो हाई माथि छ यहाँ लो भन्दा यो लो माथि छ हायर लो र हायर हाई बनाएको रहेछ अब यो लो यहीँबाट फर्केर यो हाईलाई चुम्दै अबको यो रेसिस्टेन्स भनेको यसको 13,540 14,565 छ किन छ भन्नुहुन्छ भने धेरै महिना यी क्यान्डलहरूले यहाँ सपोर्ट लिएका रहेछन् त्यस पछाडि यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई तोड्दै 19,465 पहिलाको हाई पुग्या रहेछ अब यसलाई वेब वान मान्यो प्राइमेरी डिग्रीको यसलाई वेब टू मान्यो करेक्टिभ वेब र अब चल्न लागेको वेब थर्ड मान्यो र फिबोनासीको 1.618 यात्रा यसले तय गर्ने हो भने आउने बुलमा यसको इन्डेक्स 26,187 पुग्न सक्ने सम्भावना छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु यसले पनि लगभग बटम लगाइसकेको छ अपट्रेन समात्ने तर्खर गरिसकेको छ यो लाइफ इन्सुरेन्स सेक्टरको अवस्था यस्तो रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि गत बुलको एकदमै हटकेक सेक्टर हाइड्रो पावर सेक्टरको अवस्था के छ त अहिलेको बेरिस चक्रमा भन्ने सन्दर्भमा यसको योभन्दा अघिल्लो बुलको हाई 39,61.44 रहेछ लो कतिसम्म आएको रहेछ त भन्दा 1,890.53 अझै तल पनि रहेछ 1,877.62 यसले लो लगाएको रहेछ त्यो हाईबाट त्यो लोमा घट्दाखेरि 52.60% यो सेक्टरको इन्डेक्स घटेको रहेछ यो बेरिसमा र यसले चाहिँ यहाँ धेरै पटक डब्लु जस्तो बनाएर यो एरिया भनेको यसको लागि एकदमै स्ट्रङ सपोर्ट जोन हो किन भन्दा यतातिरको सपोर्ट यतातिरको रेसिस्टेन्स त्यही सपोर्ट रेसिस्टेन्समा अहिलेको बेरिसको बटम लगाएको छ यसले यहाँ एकचोटि बटम लगायो फेरि माथि गयो फेरि बटम लगायो फेरि माथि गयो अहिले चाहिँ फेरि तल आइराखेको छ लगातार 4 महिनासम्म यसको घटाइ अथवा बिचमा एक महिना हल्का बढेको रहेछ भए 4 महिनासम्म यसको घटाइ भएको रहेछ अब 0.236 नेरो फेरोबाट फर्कियो र यो ट्रायंगल प्याटर्न को जुन रेसिस्टेन्स लाइन छ त्यसलाई ब्रेकआउट गर्यो भने यसको हायर हाई सुरु हुन्छ हायर हाई सुरु गरेपछि डाउ थ्योरीको रुल्स अनुसार अप ट्रेन्डमा जान सक्छ अब यसले कम्तीमा पनि 2745-3090 एउटा रेसिस्टेन्स एरिया जुन छ यतातिर धेरै महिनासम्म यहाँ सपोर्ट लियो यही एरियामा अहिले रेसिस्टेन्स लिइरहेको छ यतातिरको पनि रेसिस्टेन्स यो एरियालाई तोडेपछि यसको बुल सुरु हुन्छ तर अहिले हाइड्रो पावर सेक्टरको अधिकांश कम्पनीहरूको रिपोर्ट त्यति सन्तोषजनक आएको हुनाले फेरि तलै पो जानियो कि यो 0.236 तल क्लोजिङ दिइसकेछ यदि गयो भने पनि यहाँभन्दा तल जाँदैन ढुक्क हुनुहोस् यही 1875-2095 तल जाँदैन यसले एक प्रकारको डब्लु जस्तो बनाएर माथि जान खोज्दैछ अब यो नेकलाइन तोड्नु पर्यो 0.382 कम्तीमा तोड्नु पर्यो त्यस पछाडि यसको यात्रा यो रेसिस्टेन्सलाई तोड्दै अगाडि बढ्न सक्छ यो रेसिस्टेन्स भनेको कति छ भन्दा 3090 माथि क्लोजिङ दिन सफल भयो र पहिलाको हाईलाई तोड्दै अबको बुलमा यसको गन्तव्य वेब थर्डलाई आधार मानियो यसलाई वेब वान र अहिले चलेको करेक्टिभ वेब टू मानेर वेब थर्ड अथवा फिबोनासीको रेसिस्टेन्स गोल्डन रेसियो पोइन्टसम्म पुग्ने हो भने आउने बुलको यसको इन्डेक्स 1.618 कता छ त भन्दा 5249.24 हाइड्रो पावर सेक्टरको इन्डेक्स आउने बुलमा पुग्न सक्छ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि अब अर्को सेक्टर जुन अदर सेक्टर छ त्यसको पनि हामीले जानकारी गराउन चाहन्छौँ यसले पनि एक प्रकारको ट्रायंगल प्याटर्न निर्माण गरेको रहेछ यताबाट यो लो यी लोलाई आधार मानेर खिचेको यी हाई र यी हाईलाई आधार मानेर खिचेको एउटा ट्रायंगल प्याटर्न निर्माण गरेको छ र गत बुलमा यसको हाई भनेको कति रहेछ त 2436.13 र लो आएको रहेछ कति भन्दाखेरि 1327.42 यो हाईबाट यो लोमा यो सेक्टरको खसाई हुँदाखेरि 47.25% घटेको रहेछ अब घटेर यो लेभलमा यसले बटम लगाएर बेरिसको बटम लगाएर 1285-1350 बटम लगाएर यसले चाहिँ अपट्रेन समातिसकेको रहेछ किन भन्दा यहाँ डब्लु जस्तो बनायो र अहिले चाहिँ यसले हायर लो र हायर हाई बनाउनु सुरु गरेको छ किन भन्दा यो हाई भन्दा यो हाई माथि भयो यो लो भन्दा यो लो माथि भयो अब करेक्टिभ वेब जुन अहिले चलिराखेको छ करेक्सन यो लो यहीँबाट फर्किनु पर्यो 0.236 भन्दा तल जानु भएन 1556
भन्दा तल जानु भएन, अहिले 1580 यसले क्लोजिङ दिए रहेछ। यहीँबाट फर्क्यो भने अनि यसको यो ट्रायंगल प्याटर्न यसले तोड्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो, बुलिस ब्रेकआउट। अब यो तलको सपोर्ट लाइन भयो, त्यहीँनिर के छ 0.236 पनि छ। त्यस पछाडि यसले यो एउटा रेसिस्टेन्ट एरिया छ 1800 देखि 1850 रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्यो, जुन 0.5 गोले पोइन्ट पनि छ यो फिबोनाचीको, यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाई 2436.13 तोड्दै अब आउने बुलमा यसलाई वेब वान मान्यो र अहिलेलाई करेक्टिभ वेब टू र अब चलेको वेब थर्ड मान्यो र फिबोनाचीको 1.618 यात्राले तय गर्ने हो भने कम्तीमा पनि यसको इन्डेक्स आउने बुलमा 3147.45 पुग्न सक्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसको घटाइ चाहिँ 47.25 भएको रहेछ भन्ने कुरा म तपाईँलाई यो मन्थको चार्टबाट विभिन्न सेक्टरको जानकारी गराइसकेपछि अब म तपाईँलाई के भन्न चाहन्छु भने एउटा सेक्टर ब्याङ्किङ सेक्टर बाहेक अरू बाँकी सबै सेक्टरले अहिलेको बेरिसको बटम लगाएर अब बुल ट्रेनको लागि यात्रा तय गर्दै गरेको अवस्था देखिन्छ र कतिपयले त बुल सुरु गरे माथि पुगेर फेरि अर्को वेब बनाउने तर्खर गर्दैछन्, जस्तै होटेल एन्ड टुरिज्म सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टरको। अब एउटा मात्र सेक्टर छ जसले बटम अझै लगाइसकेको छैन तर बटम एरियामा आएको छ, ब्याङ्किङ सेक्टर। र यो गत बेरिसमा सबभन्दा बढी घट्ने सेक्टर कुन देखियो त भन्दा फाइनान्स सेक्टर देखियो। जुन सेक्टर सबभन्दा बढी घट्छ त्यही सेक्टर फेरि भयङ्कर उछाल आउन सक्छ। गत बुलमा सबभन्दा उछाल फाइनान्स र हाइड्रोमा आएको थियो, त्यही फाइनान्स सेक्टर अहिले सबभन्दा बढी खसेको रहेछ। तपाईँलाई थाहा छ न्युटनको थर्ड ल अनुसार बल जति थेचारिन्छ त्यति माथि उफ्रन सक्ने सम्भावना हुन्छ, र आउने बुलमा सबभन्दा बढी उफ्रन सक्ने सम्भावना कुन सेक्टर देखियो त भन्दा फाइनान्स सेक्टर देखियो भन्ने कुराको जानकारी गराइसकेपछि आजको यो नेप्से र विभिन्न सेक्टरलाई मन्थको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो रहेछ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला, र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला, र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि विनम्र अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।